यो प्रेसिडेन्ट रुलको लागि हामीले आज मात्र यो कोसिस गरेको होइन है। 2020 को 14 जुन हुनुपर्ने एसडिएफ पार्टीको प्रेस कन्फरेन्समा जब श्री जेबी दर्नाललाई प्राणघात आक्रमण भयो इन्द्र बाइपास रोडमा 12 जुन 2020 मा, त्यस वखतदेखि नै हामीले अब यसलाई यो त्यो घटनाको हालत देखेर चाहिँ अब सिक्किममा पोलिटिकल टेररिज्म सुरु भयो, सिक्किममा अर्गनाइज क्राइम सुरु भयो अनि राष्ट्रपति शासन लागू हुनुपर्छ भन्ने हाम्रो प्रपोजल हामीले लगातार बढाएको। त्यसको बाद हामीले महामुहिम सिक्किमलाई पनि यो पेश गरेको। त्यसको बादमा सायद हामीले 100 भन्दा बढी मेमोरेन्डमहरू केन्द्र सरकारलाई, सिक्किम हिज एक्सिलेन्सी द गभर्नर सिक्किम, डाइरेक्टर जनरल अफ पुलिस, चिफ सेक्रेटरी गभर्नमेन्ट अफ सिक्किम, इलेक्सन कमिसन अफ इन्डिया, यी सब यो इन्स्टिट्युसन्सहरूमा हामीले हाम्रो मेमोरेन्डम राष्ट्रपति शासनको लागि पेश गरेर आएकै हो। अनि जहाँसम्म अब तपाईँको कुरा आयो बाहिर गरेको छ छैन, यो अगाडिदेखि सुरु भएकै हो र राष्ट्रपति शासनको स्टेट इमर्जेन्सी डिक्लेयर गर्नको लागि चाहिँ गभर्नर अफ सिक्किमले सुरुवात गर्नुपर्छ। अन्डर आर्टिकल 356 अफ द कन्स्टिट्युसन अफ इन्डिया गभर्नर अफ द स्टेट, अब यहाँ हाम्रो सन्दर्भमा सिक्किमको गभर्नरले केन्द्र सरकारलाई चाहिँ एउटा खत पठाउनु पर्यो, लेखेर पठाउनु पर्यो सिक्किममा वर्तमान स्थिति सही छैन, यहाँ ल एन्ड अर्डर फेल भएको छ र यहाँ अब स्टेट इमर्जेन्सी लाउनु अनिवार्य छ भनेर उहाँले रेकमेन्ड गरेर पठाउनु पर्यो र केन्द्र सरकारले त्यसलाई एप्रुभ गराएर लोकसभा राज्यसभा भएको समयमा लोकसभा राज्यसभालाई पठाउँछन्। तर यो हालतमा चाहिँ जब गभर्नरले लेखेर पठाएपछि केन्द्र सरकारबाट एप्रुभ भएपछि 2 महिनाका लागि अनिवार्य राष्ट्रपति शासन लागू हुन्छ र अनिवार्य राष्ट्रपति शासन लागू हुन्छ र हामीले आजको यो मिटिङमा हामीले मेन प्रपोजल नै त्यही कुरा राखेको। यो अब जुन चाहिँ सरकार अब सिओसी लाग्नु छ केयरटेकर गभर्मेन्ट भएर जान्छ, तर केयरटेकर गभर्मेन्ट पनि नबसेर स्टेटको एडमिनिस्ट्रेसन चाहिँ गभर्नरको हातमा जाओस्। अन्डर आर्टिकल 356 ले उहाँलाई इम्पावर गरेको छ र प्लस हाम्रो स्पेसल प्रावधान छ 371F को क्लस जीले त उहाँलाई झन् स्पेसल प्रावधान दिएको छ गभर्नरलाई कि उहाँको डिस्क्रिसिभ पावर पनि छ। यो प्रोभिजनहरू युज गरेर चाहिँ राष्ट्रपति शासन सिक्किममा लागू हुनुपर्छ भन्ने चाहिँ यो पल अगाडिदेखि नै आएको थियो र आज हाम्रो अडान पनि यही नै छ। थ्याङ्क यू। अनि त्यहाँबाट गभर्नमेन्टको रेस्पोन्स पनि आएको छ कि अब यो पार्टीको इलेक्सन चाहिँ एकदमै स्मुथली हुन्छ, राम्रोसँगले हुन्छ, हिंसा बिना हुन्छ भनेर प्रेस रिलिजमा पनि आएको थियो। सो गभर्नरलाई दिँदाखेरि त्यहाँ सेटिस्फ्याक्सन भएको छैन, तपाईँहरूले किन अरू पार्टी यो चाहिँ अब यसको लागि चाहिँ हाम्रो अरू साथीहरूले पनि बोल्नुहुन्छ होला किन चाहिँ हामी एउटा मञ्चमा आउनु पर्यो। अब एउटा हाम्रो यहाँको जुन माहौल छ सिक्किमको माहौल इट इज एकदम एडभर्सरियल माहौल छ। त्यसले गर्दाखेरि चाहिँ हामी यहाँ एउटा मञ्च खडा गरेर यसरी पनि डिस्कसन र डिबेट र डायलग हुनसक्छ कुनै मुद्दामा पनि, एनिथिङ सिक्किमी सेन्ट्रिक, त्यो चाहिँ अब अलिकति पार्टीदेखि माथि उठेर पनि हामीले बोल्नु सक्छौँ। द्याट्स वाइ वी आर सो ग्रेटफुल। बिजेपी आज आउनुभयो, उहाँहरूले आफ्नो कुराहरू राख्नुभयो, हामीले धेरै उहाँहरूकोबाट जानकारी पाउनु सक्यो। त्यो खालके एउटा पोलिटिकल एटमोस्फियर चाहिँ हामीले क्रिएट गर्नुपर्ने छ। अनि यो पोलिटिकल एटमोस्फियर क्रिएट गर्नको लागि चाहिँ एउटा मुद्दा हुनु पर्यो, एउटा प्रब्लम्सहरू आउनु पर्यो, त्यसमा चाहिँ हामीले बहस गर्नु सक्नु पर्यो। तपाईँले भन्नुहोस्। सबै पोलिटिकल पार्टिजहरू एकछिन है। थ्याङ्क यू सर। जस्तै हामी एसआरपीबाट हामी रिप्रेजेन्ट गर्दैछौँ र आज अल पोलिटिकल पार्टी जति हामी यहाँ भेला भएको छौँ अल अपोजिसन, यसमा बिजेपीले धरि पनि हामी समक्ष अहिले उहाँहरू हुनुहुन्थ्यो है र उहाँहरूले यो आजको जुन मेन मुद्दा जुन चाहिँ छ त्यो मुद्दा चाहिँ तपाईँहरूको सिक्किमको सुरक्षाका लागि लिएर मुद्दा हो र यहाँ अघि भाइले सोध्नु हुँदै थियो होइन, प्रश्न गर्नु हुँदै थियो, त्यसैमा म कन्टिन्यू गर्न चाहन्छु। अल पोलिटिकल पार्टी चाहिँ किन भन्दाखेरि चाहिँ हामी जम्मै एउटा प्लेटफर्ममा आयौँ भनेदेखि चाहिँ हामीले सिक्किम रिप्रेजेन्ट गरेका हुन्छौँ र एसडिएफले मात्रै आफ्नो पोलिटिकल इस्युको लागि अगाडि बढाए जस्तो देखिन्छ। एसआरपी मात्रै अगाडि बढ्दा एसआरपी मात्रै हामी विभाजन हुन्छौँ र सिक्किमको लागि हाम्रो पोलिटिकल डिफ्रेन्सेसहरू छ। हामी एसआरपी हौँ, एसडिएफसँग हाम्रो कतिवटा कुरा मिल्दैन, एसकेएमसँग मिल्दैन, तर आज शान्ति र सुरक्षाको निम्ति यदि हामी एक प्लेटफर्ममा आउँछौँ भनेदेखि चाहिँ सारा सिक्किमको सुरक्षाका निम्ति आएका हौँ र त्यो सुरक्षालाई हामी सरकारबाट
पाउन नसक्दाखेरि चाहिँ संविधानले दिएको 356 को आधारमा र गभर्नरलाई जुन पावर एम्पावर गरिएको छ आर्टिकल 371 F को G मुताबिक, त्यो मुताबिक हाम्रो गभर्नर र भारत सरकारलाई हाम्रो एउटा डिमान्ड हो। त्यसले गर्दा आउँदो चुनाव चाहिँ शान्तिमय वातावरणमा होस् र जनताले आफ्नो प्रतिनिधि छान्न सकोस्। त्यही अन्य अपोजिसन पार्टीमा हामीले यहाँ क्याम्प हान्ने देखेनौँ है। क्याम्प पनि अहिले पब्लिकमा एउटा मेजर रूपमा अगाडि बढिरहेको छ र अल अपोजिसन पार्टीको एउटै आवाज नभएको जस्तो पनि यहाँ देखिँदैछ। यसमा के भन्न चाहनुहुन्छ? किनभने यो उहाँको सबै अपोजिसन पार्टीको एउटै डिमान्ड नदेखेको प्रकारले कसैको प्रेजेन्स नहुँदाखेरि त्यो पनि देखिँदैछ। Madam, we invited CAP. I'll explain to you in English, if you don't mind. The CAP, when we invited them, let's say, they have written a reply to us saying that since we don't have an alliance with you, therefore they cannot come to this meeting. However, they are in consonance with the question of violence and the attack on Mr. K.M. So, to some extent, they have already extended their samarthan. But on the question of, say, that's why we've written one. All political parties have asked for President's rule. CAP has also asked for President's rule. So we're on the same page. That they are not come here for their own reasons is something else. No, please go. That means all opposition parties are President rule Sahmati, they have all expressed Sahmati. So it is possible that tomorrow, Holi, Percy, whenever we meet CAP, that this will also happen. So, एउटा प्रश्न अघि नै सोधिसकेको छ। बारम्बार एसडीएफ पार्टीले सुरुवातदेखि नै जब भर्ने सुरु भयो यो मेमोरेन्डम गभर्नरलाई बुझाउँदै आएको है र कतिको पोजिटिभ यो अहिलेको सिचुएसनलाई लिएर यो डिमान्ड जुन तपाईँले दिइराख्नु भएको छ अहिले आएर चाहिँ अब यो हुन्छ भन्ने कतिको पोजिटिभ तपाईँहरूले लिनु भएको छ? किनभने सिन्स लङ टाइम तपाईँले यो डिमान्ड राख्दा हुनुभएको हो सिक्किमको यो जुन चाहिँ भोलेन्स सिनारीलाई लिएर। अफकोर्स हामी डेमोक्रेसीमा छौँ है, हामी सिटिजन्स भएर पोजिटिभ हुनैपर्छ। समटाइम्स डेमोक्रेसीमा इन्स्टिट्युसन्सहरूले फेल गर्छ है, जसरी आज सिक्किममा ल एन्ड अर्डर फेलियर देखिरहेको छौँ। यो यथावत छ, इट हेज फेल्ड अस मिजरेबली। तर हामी सिटिजन्स अफ दिस डेमोक्रेटिक कन्ट्री, हामीले हाम्रो डेमोक्रेसी प्रजातन्त्रमा विश्वास राख्नै पर्छ र हाम्रो शक्ति हो वी द पिपल अफ इन्डियाको शक्ति हो कन्स्टिट्युसन अफ इन्डिया है। भारतको संविधानले हामीलाई शक्ति दिएको छ र भारतको संविधान हाम्रो जनताको शक्ति हो र भारतको संविधानकै एउटा भागमा चाहिँ हाम्रो महामहिम पनि सिक्किममा आउनु भएको छ र त्यसरी नै अन्य प्रान्तमा पनि गभर्नर हुन्छ, चिफ मिनिस्टर हुन्छ र त्यसरी नै देश चलिरहेको छ है। र यो होइन कि अब ल एन्ड अर्डर फेल भयो भन्दैमा हामी निराश भएर है जनता अब केही नहुने रहेछ, यहाँ अब जनता राजमा गुन्डाराज चल्ने रहेछ भनेर बस्नु हुँदैन। हामीले हाम्रो संविधानमा विश्वास राखेर आज फेरि हामी अल पार्टी मिटिङ गरेर हामी सबै पार्टीहरूको समर्थन छ राष्ट्रपति शासन सिक्किममा लागू हुनुपर्छ। त्यसको अलिक डिटेल मैले मेरो फर्स्ट अघि मेरो वक्तव्यमा राखेँ है। संविधानले त्यो प्रावधान दिएको छ, जुन हामीले डिमान्ड गर्दैछौँ त्यो संविधानको प्रावधान भित्री कुरा हो अन्डर आर्टिकल 356 सब्जेक्ट टु आर्टिकल 355। किन आर्टिकल 355ले के भन्छ भने सेन्ट्रलले चाहिँ स्टेटलाई प्रोटेक्ट गर्नै पर्छ भन्छ। सेन्टर हेज टु प्रोटेक्ट द स्टेट है, बेसिकली एगेन्स्ट एक्सटर्नल एग्रेसन भन्छ। एक्सटर्नल एग्रेसन छैन अहिले है हाम्रोमा, इन्टर्नल डिस्टर्बेन्स भन्छ। एकदम ज्यादा इन्टर्नल डिस्टर्बेन्स छ सिक्किममा। एसकेएम गभर्मेन्ट आएकोदेखि यता हेर्नुहोस् इन्टर्नल डिस्टर्बेन्स कति छ हेर्नुहोस्, तपाईँले महसुस गर्नु भएकै हो है। अन्त त्यसको बादमा फेलियर अफ कन्स्टिट्युसन मेसिनरी भन्छ, टोटल फेलियर छ। अब कमसेकम यत्रो 5 वर्ष सिक्किमको जनताले झेल्यो, तर आउने इलेक्सन त जनताले फ्री एन्ड फेयर प्रकारले पाओस् न त भनेर हाम्रो यो अडन छ। हामी सबै पोलिटिकल पार्टीको अडन छ। आउने यो इलेक्सनमा अब एक हप्ताभित्रमा कोड अफ कन्डक्ट लाग्छ। एसकेएम गभर्मेन्ट नबसेर, केयरटेकर पनि गभर्मेन्ट नबसेर त्यो गभर्मेन्टको जति बागडोर चाहिँ गभर्नरलाई ह्यान्डओभर गर्नु सक्छ अन्डर आर्टिकल 356 र चिफ सेक्रेटरीको मद्दतले गभर्नरले स्टेट चलाउनु सक्छ र लेभल प्लेइङ फिल्ड हुन्छ नि। जनताको मनमा जुन खौफ गएको छ, केएन राई साहबमा जुन प्राणघात आक्रमण भयो, उहाँ अब संविधानको हायरार्कीमा हेर्नुभयो भने नम्बर 1 स्टेटमा गभर्नर हुन्छ, 2 नम्बरमा चिफ जस्टिस हुन्छ, 3 नम्बरमा स्पिकर हुन्छ। एउटा भूतपूर्व स्पिकरलाई बाटोमा एट्याक गरेर ढुङ्गाले कुच्चाएर मार्ने प्रयास गरे, योभन्दा ज्यादा अब फेलियर के हो? र त्यही कारणले आज हामीले फेरि एउटा अर्डर लिएको छौँ
अब यो लास्ट एक हप्ता समय छ हाम्रोमा है, सबै पोलिटिकल पार्टीहरू एक भएर चाहिँ सिक्किममा चाहिँ अब गभर्नर्स रुल भन्छ, स्टेट इमर्जेन्सी भन्छ अन्डर आर्टिकल 356 अफ द कन्स्टिट्युसन, रिट्विट आर्टिकल 371FG अफ द स्पेसल प्रोभिजन अफ सिक्किम। त्यो पछाडि गयो भने अझै त्यसमा अब आउँछ ट्रिपटाइट एग्रिमेन्ट, एफमे एग्रिमेन्ट आउँछ, इन्डो सिक्किम ट्रिटी आउँछ, यस्तो धेरै कुरा छ जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाले सिक्किमेलाई कस्मै वादे गरेको छ। सिक्किम र सिक्किमेको अस्तित्वलाई बरकरार राख्छु, यसलाई एकदम सुनिश्चित गराउँछु, शान्ति राख्छु भन्ने गभर्मेन्ट अफ इन्डियाको हाम्रो माथि प्रमिस छ र त्यो सबै कुरा लिएर आज सिक्किम यो घडीमा आयो कि जब हामीलाई त्यो चाहियो, त्यो प्रमिस हेज टु बी केप्ट टुडे। अन्त त्यही कारणले गर्दा आज हामी सबै पोलिटिकल पार्टीहरू एक भएर अब फेरि एकपल्ट राष्ट्रपति शासन सिक्किममा लागू हुनुपर्छ र यो इलेक्सन फ्री एन्ड फेयर हुनुपर्छ भन्ने हाम्रो अडन आज हामीले जनाएको हौँ। थ्याङ्क यू। यो डिमान्ड हो, अन्त यदि डिमान्ड फुलफिल भएपछि के स्टेप हुनेछ सबै पोलिटिकल पार्टिजको? That we no comments on that. Later. We'll let you know later. Sir, is it also a case like this all opposition party will pull off an alliance partner for the SDF also? Is the SDF trying to look into that, or maybe all the other regional opposition parties are also looking into an alliance also? No, I think we don't rule out anything. All right, we don't rule out any alliances. We don't rule out any whatever. But the point is, we've come together for a very specific purpose, and the specific purpose is to have free and fair elections. Number one. Number two, take this violent situation in the state into consideration, and number three, to condemn the heinous attack on Shri K.N. Rai and to ask the state government to proceed as per due law and find the culprits and the mastermind. Sir, does that also mean the absence of cap actually is not something that they are willing to align with? SDF of some Sorry, please repeat the question again. The reason only CAP is not the regional party that is present here is also the reason because they didn't align to your alliance talks as the opposition party. Was CAP involved? I think that question, as PDR Sahab has clearly answered, they have their own reservations which we cannot interfere. Okay, they have their own ideologies. But as far as the issue is concerned, they are in consonance with the imposing president rule in Sikkim. That with Mr. PDR has already said. Yeah. So we can call it. Okay, thank you very much. One thing I have to tell you, this whatever resolutions have been adopted will be distributed little later, and also to inform you that on the 11th of this day after. Day after, that is 11th of March, we will be holding a peace rally. That will disclose it. There is a peace rally.